हार्दिक अभिनन्दन। उहाँले भनिराख्नु भएको सुन्नुभयो आजको हाम्रो मुद्दा के छ। आज हामी पार्टी पोलिटिक्स सबैबाट माथि उठेर सिक्किममा आज सिक्किमे हुनु मलाई लाग्छ धेरै नै जरुरी छ। आज जसरी हाम्रो पर्यावरण इन्भाइरोमेन्ट लिएर मैले जुन चाहिँ उहाँले जुन चाहिँ भन्नुभयो एनजिटीको कुरा, यो केस जुन चाहिँ हामीले लगाएको छौँ स्टे, यो त हामीले अनरेबल कोर्टको अगाडि छ र म यसलाई यसको बारेमा धेरै नै आज भन्दिनँ है। यो हामीले उहाँहरूको माथि विश्वास आस्था राखेका छौँ र हाम्रो प्रार्थना उहाँहरूलाई चढाएपछि के कस्तो उहाँहरूकोबाट आउने हो त्यो हामी आउने दिनमा भन्नेछौँ। तर आज सबभन्दा इम्पोर्टेन्ट आज सिक्किमेले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ सिक्किम एउटा पद्मसम्भवाले बास गर्नुभएको, आज प्राकृतिक धरोहरले भरेको सिक्किम है, समयकाल नै एउटा विकासको नाम लिएर जस्तो विनाश प्रकृतिमा विनाशको प्रक्रिया सुरु भयो, यो सबै प्रक्रियाले जसरी हाम्रो धरोहरलाई मास्दै गयो, यो चिजहरू देखेर परिवर्तनको लहर एउटा सिक्किममा चल्यो है। जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा हाम्रो शिर भन्दै गीत लिएर जुन चाहिँ परिवर्तनको लहर आयो, हामीले सोचेको थियौँ कि यो परिवर्तनको लहरले चाहिँ अब हाम्रो टिस्टा र रङ्गीत चाहिँ तीव्र गतिमा चाहिँ बढ्ने रहेछ भन्दा आज हामी शोषण, आज हामी चाहिँ एक्सप्लोइटेसन अफ द इन्भाइरोमेन्ट चाहिँ सबभन्दा ऱ्यापिड पेसमा होइन तीव्र गतिमा चाहिँ आज खोला बगेको छैन, तर जतिको एक्सप्लोइटेसन चाहिँ आज इन्भाइरोमेन्टको हुँदैछ सिक्किममा। आज जुन चाहिँ कञ्चनजङ्घा हाम्रो शिर थियो त्यो चाहिँ आज छोपिने, शिर चाहिँ ढाकिने जुन चाहिँ प्रतिक्रियाहरू भइरहेको छ, हामीलाई त्यसमा एकदमै खेद छ, हामीलाई एकदमै दुःख छ। र आज हरेक, यो हाम्रो दायित्व मात्रै होइन, आज हरेक सिक्किमेको आज यो दायित्व छ कि तपाईँहरूले आफ्नो पार्टीको पट्टीलाई आँखाबाट हटाएर आज सिक्किमेको नजरले, एउटा सिक्किमेको दृष्टिकोणले चाहिँ सिक्किममा चाहिँ आज के हुनु गएको, सिक्किममा चाहिँ हाम्रो जे धरोहर छ प्राकृतिक धरोहर जसले गर्दा नै टुरिज्म हुन्छ, जसले गर्दा नै हाम्रो प्राण ज्यान जति पनि छ, जसले हामीलाई यति धेरै दिएर गएको छौँ र जसले हामीलाई यति ऋणमा बोकाएको छ, हामीले केही दिनु त सकेको छैनौँ, तर आज गएर हामीले यति विनाशको प्रतिक्रिया बढेर जाँदा पनि किन सिक्किमे जागेको छैन, किन आज एकजना दुईजना मात्र निस्किनु हुँदैछ। आज एक्ट जस्तो संस्थाले जङ्गुमा कहिलेदेखि टिस्टाको जस्तो टिस्टामा प्रभाव परेको थियो लिएर उहाँहरूले कहिलेदेखि काम गर्नुभयो, किन हाम्रो सबैको हो त टिस्टा, हामी सबैको हो, सिक्किम हामी सबैको हो, किन हामी सबै नै यसमा एकजुट भएर काम गर्नु सकेको छैनौँ। आज हरेक सिक्किमेले एउटा गीत हाम्रो विराज अधिकारीज्यूले गाउनु भएको, म एउटा गीत भन्न चाहन्छु, जाग है जाग, जाग है सिक्किमे, हेर टिस्टा रङ्गीत सुकेको, सुन कञ्चनजङ्घा रोएको। आज चाहिँ हरेक सिक्किमे जाग्नुपर्छ। आज हामीले कसैले पार्टीले पोलिटिसियनले गर्छ भन्ने आज हामी सोच्नु सक्दैनौँ। आज हरेक सिक्किमेले आफ्नो हातमा हरेक गाउँमा इन्भाइरोमेन्ट भलिन्टियर्स निक्लेर एकजनाले गर्दा उहाँहरूमाथि टर्चर आउँदैछ, उहाँहरूलाई दिन प्रतिदिन धम्कीहरू आउँदैछ, र हरेक गाउँले चाहिँ आफ्नो प्राकृतिक धरोहर आफ्नो सम्प्रदायको चाहिँ आज रक्षा गर्नु चाहिँ आफै नै निस्किनुपर्छ। आज जुन चाहिँ इलिगल स्यान्ड माइनिङ जो अहिले उहाँ भाइले एकदमै विस्तृतमा हामीलाई जानकारी दिनुहुन्छ, आज उहाँले भन्नु अगाडि पनि हाम्रो एसपिएवाईएफको भाइहरू साथै व्यापक रूपमा जुन चाहिँ आज मिडियामा जुन चाहिँ प्रकारले जुन चाहिँ स्यान्ड माइनिङ, इलिगल स्यान्ड माइनिङ व्यापक रूपमा भइरहेको छ सिक्किममा, भिडियोज आइरहेको छ, तर पनि किन आज अवैध लाइसेन्सिङमा जुन चाहिँ चलिरहेको धन्दाहरू किन चाहिँ बन्द भएको छैन? बिहान 3 बजीदेखिको त्यो खोज्ने टिस्टालाई खन्ने प्रक्रिया चल्दा पनि किन चाहिँ आज कसैको आँखा खोलेको छैन? आज यो पैसाले चाहिँ कसलाई चाहिँ सिक्किमको मान्छेलाई चाहिँ कति चाहिँ कति मुठीभर मान्छे बाहेक चाहिँ कसलाई चाहिँ यसले चाहिँ फाइदा दिएको छ? आज किन अकाउन्टेबिलिटी छैन? आज किन ट्रान्सपेरेन्सी छैन? आज किन अथोरिटी, आज किन इन्भाइरोमेन्टल क्लियरेन्सको बिना कसरी लाइसेन्सिङ हुँदैछ? आज किन जनताको अगाडि कुनै वेबसाइटमा पनि कुनै पनि प्रोजेक्ट विदाउट द इन्भाइरोमेन्टल क्लियरेन्स कसरी चाहिँ स्टार्ट हुँदैछ सिक्किममा? आज यत्रो ठुल्ठुलो प्रोजेक्टको पनि स्टेट इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट अथोरिटीले चाहिँ किन चाहिँ जनताको अगाडि राखेको छैन? यसको असेसमेन्ट किन भएको छैन? आज इलिगल लाइसेन्सिङ विदाउट स्यान्ड माइनिङको अगाडि केही इन्भाइरोमेन्टको इम्प्याक्टलाई असेस नगरी, स्टडी नगरी चाहिँ कसरी चाहिँ यो लाइसेन्सहरू चाहिँ व्यापक रूपमा दिइँदैछ? कुन चाहिँ कम्पनीले चाहिँ यति
कसलाई चाहिँ के पुर्याउँदैछ र आज यो आफ्नो आमा आफ्नो माटो खनेको खुनको पैसाले चाहिँ कति मान्छेलाई फाइदा हुँदैछ सिक्किममा? आज सिक्किममे चाहिँ जाग्ने एकदमै हाम्रो सिक्किम छैन नि त अर्को, हाम्रो अस्तित्व नै यही हो, हाम्रो धरोहर नै छैन भने आज एक दुईजनाले सिलगढीमा फ्ल्याट किनेर बस्नुहुन्छ होला, तर आउनु त सिक्किमै फर्केर पर्छ नि। सिक्किमको सबै वन सम्पदा प्राकृतिक धरोहर खोला नाला सबै नै बेचेर त आज यहाँको अस्तित्व चाहिँ कहाँ जाने हो? आज सिक्किमको जियोग्राफी चाहिँ हिस्ट्रीमा नबद्लोस्, हाम्रो आउने भावी पिँढीले चाहिँ सिक्किमको भूगोल चाहिँ इतिहास थियो है, यहाँ चाहिँ यस्तो खोला बग्थ्यो है भन्ने चाहिँ दिन नआओस्। हरेक सिक्किमेले आज यो मनमा लिएर जानुहोस् कि यो एक्लैको लडाइँ होइन, यो कोही एक्लैको लडाइँ होइन। आज जान्छ डक्टर बिना बस्ने जानुहुन्छ होला, उहाँहरू आफ्नो आफ्नो सङ्गठनबाट जानुहुँदैछ, तर यो जबसम्म एकजुट हामी नै उठेर आउँदैनौँ आफ्नो प्रकृतिलाई बचाउन कसैले केही गर्नु सक्दैन। र म आज यही मञ्चबाट सिक्किमे साथै सरकारलाई माग गर्न चाहन्छु कि छिटो भन्दा छिटो इन्डिपेन्डेन्ट इन्भाइरोमेन्ट कमिसन चाहिँ सिक्किममा गठन गरिदिनु होस्। छिटो भन्दा छिटो यो इन्डिपेन्डेन्ट इन्भाइरोमेन्ट कमिसन कन्सिस्टिङ अफ एक्सपर्ट्स है, इन्भाइरोमेन्टलिस्टहरूलाई लिएर तपाईँहरूले हरेक तबकाका स्टेक होल्डर्स र कम्युनिटीलाई लिएर पब्लिक हियरिङमा पब्लिक रिप्रेजेन्टेसनमा चाहिँ स्टेट लेभल डिस्ट्रिक्ट लेभल हरेक जिपियुमा चाहिँ सब लेभलमा चाहिँ तपाईँहरूले गठन गरेर कुन चाहिँ जग्गामा शोषण बेसी हुँदैछ कुन चाहिँ जग्गामा यो एक्सप्लोइटेसन बेसी हुँदैछ त्यहाँ सबभन्दा छिटो भन्दा छिटो तपाईँहरूले गठन गरिदिएर चाहिँ एसेसमेन्ट अफ लाइसेन्स है जुन चाहिँ पनि अवैध लाइसेन्स छ छिटो भन्दा छिटो रद्द गरिदिने, डिफरेस्टेसन जुन चाहिँ मात्रामा भएर जाँदैछ त्यो छिटो असेस गर्ने, किन त्यहाँ स्टडी त्यहाँको इम्प्याक्ट त्यो माइनिङको इम्प्याक्ट चाहिँ त्यो वरिपरिको गाउँ बस्तीमा जो उहाँले अझै डिटेलमा भन्नुहुन्छ कतिको चाहिँ इम्प्याक्ट परेको छ हाम्रो, त्यसको असेसमेन्ट चाहिँ छिटो भन्दा छिटो जनताको अगाडि डिस्ट्रिक्ट सर्वे रिपोर्ट हाम्रो अगाडि चाहिँ एकदमै राखिदिनु भन्ने सरकारलाई निवेदन छ। र यो नभएको खण्डमा चाहिँ हामी चाहिँ यहाँभन्दा अगाडि कहाँ जानुपर्ने हो? र डिफरेस्टेसन इलिगल स्यान्ड माइनिङ यो जति पनि इलिगल कन्स्ट्रक्सन हुँदैछ हामी चाहिँ यो चाहिँ सही जग्गामा गएर कसरी हुन्छ हामीले उहाँले भनेको जस्तो एकमुठी सास रहनेसम्म पनि हामी यसको लडाइँ लड्ने छौँ। थ्याङ्क यू।